नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य खबरहरू। निर्वाचन आयोगका अनुसार हिजो र आज गरी कुल 48,197 उम्मेदवारले उम्मेदवार दर्ता, अझै बढ्न सक्ने निर्वाचन आयोगद्वारा जानकारी। धरानमा पनि प्रमुख उपप्रमुख पदमा नेपाली कांग्रेस, एमाले, राप्रपा, जसपा लगायतका दलले मेयर तथा उपमेयरमै उम्मेदवारी दर्ता, स्वतन्त्रबाट पनि मेयरमा उम्मेदवारी दर्ता। लालीगुराँसको राजधानी सङ्खुवासभाको तिनजुरे मिल्के र तेह्रथुमको जलजले टिएमजेमा आन्तरिक पर्यटकको घुइँचो, सेल्फी र टिकटक बनाउनेको भिड। मोरङको ग्रामथान गाउँपालिका 4 कठहरामा जुवाको खालबाट 7 जना पक्राउ परेकाबाट 6.5 लाख रुपैयाँ बरामद। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रगतको चरम अभाव, नेपाल रेड क्रस सोसाइटी सुनसरीले आकस्मिक खुल्ला रक्तदान। र धरान जेसिसले नयाँ वर्षको अवसरमा शुभकामना आदान प्रदान, क्यालेन्डर तथा एक्सन स्मारिका विमोचन। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। अब खबर विस्तारमा। निर्वाचन आयोगका अनुसार हिजो र आज गरी कुल 48,197 उम्मेदवारले उम्मेदवार दर्ता गराएको जनाइएको छ। देशभरका निर्वाचन अधिकृतको कार्यालयका अनुसार अझै पनि बढ्न सक्ने जनाइएको छ। आयोगले बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मनोनयनका लागि समय सीमा तोकिए पनि कतिपय स्थानमा ढिला गरी मनोनयन पत्र दर्ता गरेको जनाइएको छ। देशभरका 293 नगरपालिका छन्। आयोगका अनुसार 1,657 जनाले प्रमुख पदमा मनोनयन गरेको जनाइएको छ। त्यस्तै उपप्रमुख पदमा 975 जनाले उम्मेदवारी दर्ता गराएका छन्। त्यसैगरी कुल 460 गाउँपालिकाको अध्यक्ष पदमा 1,610 जनाले मनोनयन पत्र दर्ता गराएका छन्। 1,050 जनाले उपाध्यक्षमा मनोनयन पत्र दर्ता गराएका छन्। स्थानीय तहको प्रमुख पदमा उम्मेदवारी दिनेको संख्या 2,721 पुगेको छ। उपप्रमुख पदमा उम्मेदवारी दिनेको संख्या 1,606 छ। देशभरका कुल 6,743 वडाको वडाध्यक्ष पदमा 12,312 जनाले मनोनयन दर्ता गराएका छन्। वडा सदस्यमा मनोनयन गर्नेको संख्या 12,517 छ। त्यस्तै 7,693 जनाले महिला सदस्य पदमा उम्मेदवारी दिएका छन् भने 6,711 जनाले दलित महिला सदस्य पदमा उम्मेदवारी दिएका छन्। 5 बजेसम्ममा लाइनमा बसेकाहरूले उम्मेदवारी दर्ता गराउने भएकाले यो संख्या बढ्ने निर्वाचन आयोगले जनाएको छ। धरानमा पनि प्रमुख उपप्रमुख पदमा नेपाली कांग्रेस, एमाले, राप्रपा, जसपा लगायतका दलले मेयर तथा उपमेयरमै उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै केही स्वतन्त्रले पनि नगर प्रमुख पदमा उम्मेदवारी दिएका छन्। धरानका गठबन्धनबाट नेपाली कांग्रेसबाट प्रमुखमा किशोर राई र उपप्रमुखमा माओवादी केन्द्रबाट आइन्द्र विक्रम बेघाको उम्मेदवारी परेको छ। कांग्रेसबाट प्रमुखको टिकट पाएका किशोर राईले धरानको विकासका लागि आफ्नो उम्मेदवारी रहेको बताउनुभयो। त्यस्तै उपप्रमुखमा उम्मेदवारी दिएका आइन्द्र विक्रम बेघाले धरानको विकास र समृद्धिका निम्ति उम्मेदवारी दिएको बताउनुभयो। यो मेरो उम्मेदवारी चाहिँ धरानको विकास र समृद्धिको निम्ति स्थानीय आँखाबाट हेर्दाखेरि र राष्ट्रिय आँखाबाट हेर्दाखेरि संविधानको रक्षा गर्न, मुलुकको रक्षा गर्न, मुलुकको राष्ट्रियताको रक्षा गर्नको निम्ति यो चाहिँ मेरो चाहिँ गठबन्धनको तर्फबाट उम्मेदवारी भएको। त्यस्तै धरान नगरका प्रमुख तिलक राईले आवश्यकता र परिस्थितिले गठबन्धन निर्माण गरिदिएको बताउनुभयो। त्यस्तो होला यो गठबन्धनमा, काहीँ राम्रो भइरहेको होला, काहीँ चाहिँ समस्या होला। तर अहिले के भयो भन्दाखेरि वार्डमा साथीले आफै समझदारी कायम गरेर होइन आउनु भएको छ। त्यसले एउटा राम्रो समिति आएको छ। काहीँ साथी असन्तुष्ट हुँदिरहेको छ। यसलाई पार्टीको निर्णय हो, यो एउटा परिस्थिति एउटा चाहिँ एउटा भनौँ न अहिलेको आवश्यकताको रूपमा लिनुपर्छ भन्ने।
त्यस्तै राप्रपाबाट मेयरमा नरेश साक्यले उम्मेदवारी दिनुभएको छ। त्यस्तै स्वतन्त्रमा धरान 9 का निवर्तमान अध्यक्ष रत्नबहादुर कटुवालले उम्मेदवारी दिनुभएको छ। पार्टीले चाहिँ अब यो देशको जनताको लागि केही नगर्ने भन्ने बुझियो, त्यसकारणले अब स्वतन्त्र रूपमा नै उम्मेदवारी दिएर विजयी भएमा स्वतन्त्र रूपमा काम गर्न पाइँदो रहेछ, तसर्थ म स्वतन्त्र उम्मेदवार दिँदैछु। त्यस्तै नेपाली कांग्रेस परित्याग गर्दै धरान 1 का रोशन अधिकारी र धरान 14 नम्बर वडाका निवर्तमान अध्यक्ष कृष्ण भट्टराईले पार्टी परित्याग गर्दै राप्रपाबाट वडाध्यक्षमा उम्मेदवारी दिनुभएको छ। तर गर्दा गर्दै अधुरा कामहरूलाई जस्तो खानेपानीको कुराहरू भयो, आधारभूत स्वास्थ्यको कुराहरू भयो, त्यसपछि शिक्षाका कुराहरू भयो, सामाजिकदेखि लिएर हरेक क्षेत्रका कुराहरू पूरा गर्न सकेको छैन। ती कुरालाई पूरा गर्नको लागि पनि मैले आज नेपाली कांग्रेसले मलाई चिनेन, नचिनेको हुनाले मलाई के लाग्यो भन्दाखेरि मैले त्यहाँका जनताले मलाई चिनेर छ, त्यहाँका वडावासीले मलाई चिनेको र जनता र वडावासीको भावनासँग मैले खेलवाड गर्नु हुँदैन। मैले जनता र वडावासीको भावनालाई बुझेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले मैले उम्मेदवारी दर्ता गरेँ। जसपाबाट ताजुक लिम्बू र बिना राईले मेयर तथा उपमेयरमा उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन अधिकृतको कार्यालय अनुसार प्रदेश 1 का सबै उम्मेदवारी दर्ता गरिएको जनाइएको छ। लालीगुराँसको राजधानी सङ्खुवासभाको तिनजुरे, मिल्के र तेह्रथुमको जलजले टिएमजेमा लालीगुराँस ठक्कमक्क फुलेसँगै आन्तरिक पर्यटकको घुइँचो लाग्न थालेको छ। लालीगुराँससँगै हिन्दूहरूको देवस्थल पाथिभरा मन्दिर पनि त्यही ठाउँमा भएकोले दर्शनसँगै मनोरम दृश्यको अवलोकन गर्न नेपाल लगायत भारतका विभिन्न स्थानबाट तिनजुरे पुग्ने गरेका छन्। एक रिपोर्ट। सुक्खा मौसम अर्थात् चैत्र वैशाखमा फुल्ने लालीगुराँस फुल्दा त्यस क्षेत्रका जङ्गल राताम्य हुने गरेको छ। अत्यन्तै मनमोहक लोभ्याउने दृश्य भएकै कारण लालीगुराँसको दृश्यावलोकनका साथै त्यस ठाउँको दृश्य क्यामेरामा कैद गर्नका लागि अहिले यी क्षेत्रमा घुम्न आउने र टिकटक बनाउनेको सङ्ख्यामा वृद्धि भएको छ। धरानदेखि सवारी साधनमा 5 घण्टामा पुग्न सकिन्छ। विशेष गरेर धरान लगायत तराईका क्षेत्रबाट गुराँस हेर्न र फोटो खिच्नका लागि आउने गरेको पाइएको छ। इटहरीबाट पाथिभरा देवीको दर्शन तथा लालीगुराँसको दृश्यावलोकन गर्नका लागि कृतन टोली तिनजुरेमा पुगेको थियो। धरानबाट तिनजुरे घुम्न पुग्नु भएकी कमला खनाल यहाँ आउँदा स्वर्गकै आनन्द हुने बताउनुहुन्छ। एकदम रमाइलो, कति राम्रो, यस्तो गर्न कहाँ पाउनु। हजुर, त्यो संसार हाम्रो तेह्रथुमको पाथिभरा देवीले जुराउनु भएको रहेछ। आज आउन पायौँ। यत्र पत्र छोरी नाति नातिना छोरो सबै भएर मलाई दर्शन गर्न ल्याइदिनु, धन्यवाद। इटहरीबाट रेशमा निरौलाले तिनजुरे धार्मिक तथा पर्यटकीय क्षेत्र भएको बताउँछिन्। यस्ता आकर्षक पर्यटकीय स्थलको प्रचार प्रसारमा राज्यका जिम्मेवार निकायको भने आँखा पुग्न नसकेको बताउनुभयो। हाम्रो नेपाल त यति धनी छ नि, हामीले चिन्न नसकेर मात्रै हो सर। यो कुरो चाहिँ अझै माथि ठुला बडा नेताहरूसँग चाहिँ पुर्याउनु पर्ने हो। हाम्रो प्राकृतिक सुन्दरता यो सबै कुरालाई जानेर पनि उनीहरूले आफ्नो देशलाई अरूसँग सुम्पिन खोज्नुहुन्छ हैन। हाम्रो देश त धेरै आनन्दको ठाउँ, यति स्वतन्त्र, यहाँ जन्म लिन चाहिँ भाग्य नै लिएर आउनुपर्छ। चिसो मौसमसँगै अत्यन्तै रमणीय स्थल लालीगुराँसको राजधानी तिनजुरे एकपटक पुग्नै पर्ने ठाउँ भएको इटहरीबाट तिनजुरे पुग्नु भएकी शारदा बस्नेतले बताउनु भयो। यहाँ आउँदा लालीगुराँसको दृश्यावलोकन सहित पाथिभरा देवीको दर्शन गर्न पाइने भएकोले पनि यसपटक सबैलाई आउन आग्रह गर्नुभयो। एकदम साह्रै राम्रो ठाउँ। हामी त आयौँ, अरू पनि बाँकी हुनुहुन्छ भने सबैजना आइदिनु होला, यो ठाउँ हेरिदिनु होला। साह्रै रमाइलो, माताको दर्शन पनि हुने र यो प्राकृतिक रमाइलो पनि हेर्न पाइने। विगतमा लालीगुराँसको प्रवर्धनका लागि लालीगुराँस नगरपालिका बसन्तपुरमा महोत्सव नै लाग्ने गरेको थियो। त्यस समयमा दिउँसो लालीगुराँस फुलेको क्षेत्रमा घुम्न जाने र राति सांस्कृतिक कार्यक्रम समेत हुने गरेको थियो। विगत 2 वर्ष भने कोरोना संक्रमणकै कारण महोत्सव हुन सकेको छैन। नेपालमा पाइने 32 प्रजातिका गुराँसका फूलमध्ये 28 प्रजातिका फूलहरू टिएमजे क्षेत्रमै पाइने दावी गरिएको छ। तर पछिल्लो समय त्यस क्षेत्रका गुराँसहरू मासिने क्रम बढ्दै जाँदा सर्वसाधारण भने चिन्तित देखिन्छ। यसको संरक्षणमा सबै जुट्नुपर्ने आवश्यकता देखिएको छ। यसको संरक्षण गर्न सके नेपालकै नमुना पर्यटकीय स्थल हुनेमा दुई मत छैन। मोरङको ग्रामथान गाउँपालिका 4 कठहरामा जुवाको खालबाट प्रहरीले 7 जनालाई नगद 6.5 लाख रुपैयाँ सहित पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको टोलीले कौडा सहित 6,41,315 रुपैयाँ सहित 7 जनालाई
पक्राउ गरेको हो। पक्राउ पर्नेमा ग्रामथान 5 का 54 वर्षीय रूपेश कुमार तामाङ, 47 वर्षीय सुरेश कुमार थारू, 28 वर्षीय रञ्जित शाह, विराटनगर महानगरपालिका 4 नम्बर वडाका 47 वर्षीय सत्यनारायण राजवंशी रहेका छन्। त्यस्तै झापा मेचीनगर नगरपालिका 6 का 57 वर्षीय हरिशचन्द्र गिरी, दमक नगरपालिका 2 का 36 वर्षीय नीलम लिम्बू र सुनसरी धरान उपमहानगरपालिका 6 का 44 वर्षीय सन्तोष थापा मगरलाई पक्राउ गरेको हो। उनीहरूलाई म्यादथप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। समाचारमा अब विज्ञापनको पालो। सुनौलो अवसरको चाँडै सदुपयोग गरौँ। कृतिनेटको मासिक शुल्क तिरी टिभी पनि हेर्न सकिनेछ। सम्पर्क कृति दर्शन मिडिया प्रणाली धरान, पब्लिकको तल्लो लाइन। यस्तो रङुडेको भित्तामा के टाँसेराको? कहाँ हुनु त्यही रङुडेको घरमा? अरे वाह, बजारको बेन्चमा अब उपहार पनि। बर्जर फेस्टिभ राइडमा जित्नुहोस् बाइक, स्कुटर र थुप्रै मोबाइल फोनहरू, साथै 100 स्क्वायर फिट बराबरको डिजाइनर पेन्ट सित्तैमा। बर्जर फेस्टिभ राइड। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा राष्ट्रिय स्तरको मेडिसिन अदावधिक सम्पन्न भएको छ। प्रतिष्ठानको मेडिसिन विभागको आयोजनामा वैशाख 9 र 10 गते सम्पन्न भएको हो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा प्रतिष्ठानका इन्टर्नल मेडिसिन विभागका प्रमुख तथा हर्मोन रोग विज्ञ डाक्टर रविन मास्केले गरेका थिए। सन् 2003 मा मेडिसिन विभागले नै आयोजना गरेको थियो। दीर्घकालीन गैर सञ्चारित रोग रोकथाम, प्रारम्भिक निदान वा रोगमुक्ति नेपालले कहाँ मुख्य भूमिका खेल्नुपर्छ भन्ने नाराका साथ प्रतिष्ठान र देशभरका 300 चिकित्सक, मेडिकल पर्सन सहभागी भएको कार्यक्रमका कार्यकारी सचिव तथा इन्टर्नल मेडिसिन विभागका बाथरोग विज्ञ डाक्टर विवेक कटेलले जानकारी दिनुभयो। सल्लाहकार प्राध्यापक डाक्टर नरेन्द्र भट्टले यस्ता किसिमका अदावधि कार्यक्रमले चिकित्सकीय क्षेत्रमा प्रतिपादन हुने नयाँ सिद्धान्तहरूलाई क्लिनिकल अभ्यास कार्यान्वयन गराउन अहम भूमिका खेल्ने बताउनुभयो। भन्सार छली गरी नेपालमा फरक मितिमा ल्याइएको 8 लाख रुपैयाँ भन्दा बढीको लत्ता कपडा तथा किराना सामग्री आइतबार बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार फरक समयमा ल्याई नेपालमा भण्डारण गरिएको 8,08,050 रुपैयाँ मूल्य बराबरको लत्ता कपडा र किराना माल सामान बरामद गरिएको जनाइएको छ। बरामद गरिएको सामग्रीलाई आवश्यक कारबाहीका लागि मूल भन्सार कार्यालय रानी विराटनगरमा बुझाइएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रगतको चरम अभाव भएपछि नेपाल रेड क्रस सोसाइटी सुनसरीले आकस्मिक खुला रक्तदान कार्यक्रम गरेको छ। धरानको छाताचोकमा आयोजित रक्तदानमा 32 युनिट रगत सङ्कलन भएको प्रतिष्ठान हातामा रहेको रक्त सञ्चार सेवाले जनाएको छ। बीपी प्रतिष्ठानमा रगतको चरम अभाव भएपछि रक्तदान गरिएको सेवाका प्रमुख सुभाष चन्द्र सिंहले जानकारी दिनुभयो। नेपाल रेड क्रस सोसाइटी सुनसरी शाखाले चाहिँ आकस्मिक रक्तदान कार्यक्रम आयोजना गरेको छ र विशेष गरी धरानका विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामी यसै फोरम मार्फत यहाँले रक्तदान कार्यक्रम आयोजना गरी धरानमा रहेको ब्लड ब्याङ्कमा रगत आपूर्ति गर्नलाई सहज हुने वातावरण बनाइदिन हुन हामी अनुरोध गर्न चाहन्छौँ र रक्तदान कार्यक्रमको आयोजना गरिदिनको लागि आवश्यक सहयोग नेपाल रेड क्रस सोसाइटी सुनसरीले गर्ने पनि यहाँ जानकारी गराउन चाहन्छौँ। हाम्रो विशेष अनुरोध सम्पूर्ण सङ्घ संस्थाहरूले रक्तदान गरिदिनु होला। बीपी प्रतिष्ठानमा दैनिक 50 देखि 70 युनिटसम्म रगत माग हुने गरेको छ। धरान जेसिसले नयाँ वर्षको अवसरमा शुभकामना आदान प्रदान क्यालेन्डर तथा एक्सन स्मारिका विमोचन गरिएको छ। जेसिसका अध्यक्ष प्रतीक श्रेष्ठका अनुसार धरान उपमहानगरका प्रमुख तिलक राई तथा नेपाल जेसिसका कार्यकारिणी उपाध्यक्ष दिपेन्द्र निर्मलाले स्मारिकाको विमोचन गर्नुभयो। जेसिसका आफ्ना सदस्यहरूबीच भाइचारा सम्बन्ध स्थापना गर्नका लागि शुभकामना आदान प्रदान गरिएको अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। कार्यक्रममा धरानका ब्याङ्कर्स एसोसिएसन तथा अन्य सङ्घ संस्थाका प्रमुखहरू उपस्थिति रहेको थियो। क्यालेन्डर विमोचनका संयोजक राजेन्द्र रिजाल र एक्सन स्मारिकाका संयोजक लोकेन्द्र श्रेष्ठ रहेका थिए। कार्यक्रममा पूर्व जेसिसका अध्यक्षहरू पनि सहभागी रहेका थिए। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू।
निर्वाचन आयोगका अनुसार हिजो र आज गरी कुल 48,197 उम्मेदवारले उम्मेदवार दर्ता, अझै बढ्न सक्ने निर्वाचन आयोगद्वारा जानकारी। धरानमा पनि प्रमुख उपप्रमुख पदमा नेपाली काङ्ग्रेस, एमाले, राप्रपा, जसपा लगायतका दलले मेयर तथा उपमेयरमै उम्मेदवारी दर्ता, स्वतन्त्रबाट पनि मेयरमा उम्मेदवारी दर्ता। लालीगुराँसको राजधानी सङ्खुवासभाको तिनजुरे मिल्के र तेह्रथुमको जलजले टिएमजेमा आन्तरिक पर्यटकको घुइँचो, सेल्फी र टिकटक बनाउनेको भिड। मोरङको ग्रामथान गाउँपालिका 4 कठहरामा जुवाको खालबाट 7 जना पक्राउ परेकाबाट 6.5 लाख रुपियाँ बरामद। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रगतको चरम अभाव, नेपाल रेड क्रस सोसाइटी सुनसरीले आकस्मिक खुल्ला रक्तदान। र धरान जेसिसले नयाँ वर्षको अवसरमा शुभकामना आदान प्रदान, क्यालेन्डर तथा एक्सन स्मारिका विमोचन। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।